हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। यो भिडियोमा हामी क्लास 10 को प्रिभियस इयरमा सोधिएका ग्रामर क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ है त। ल मैले सुरु गरेँ। सो फर्स्टमा तपाईँले यहाँ देखिरहनु भएको होला, यो क्वेसन चाहिँ प्रोभिन्स 7मा 2075मा सोधेको थियो है। प्रोभिन्स 7मा 2075मा। अब हेरौँ होइन कसरी गर्ने भन्ने कुरामा। सो all is well, supply the correct question tag भनेर भनेको छ। सो all is well को question tag के हो त? सो फर्स्टमा question tag को रुल भनेको के हो त? पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग, we know it होइन। अब त्यसपछि all is well भनेपछि इज आएको छ। सो पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग लगाउनु पर्यो। सबै कुरा ठिक छ छैन र भनेर भन्नु पर्यो। all is well, isn't it? all is well, isn't it? भनेर भन्नु पर्यो। ठिक छ, एकदमै सजिलो छ। बी, सी hasn't arrived home yet भनेर छ। अब यसलाई चेन्ज इन्टु एफर्मेटिभ भनेर भनेको छ। अब सो फर्स्टमा त hasn'tलाई has बनायो, सक्यो। ठिक छ, सी has arrived home yet भयो। तर yet हामीले कुन बेला लगाउँछौँ? नेगेटिभमा लगाउँछौँ। यसको पोजिटिभ के हुन्छ त? अलरेडी हुन्छ। के हुन्छ त? अलरेडी। सो सी has already arrived home. She has already arrived home भनेर भन्ने। She has already arrived home. यस्तै गरी C, we ... English for 10 years. Put the verb in the bracket in correct tense भनेर छ। सो अब हामीले इङ्ग्लिस पढ्यौँ अथवा के छ होइन, कतिसम्म त कति वर्ष भएछ त पढेको? 10 वर्ष भएछ। सो पास्टमा हामीले 10 वर्षदेखि सुरु गऱ्यौँ, स्टिल प्रेजेन्टमा पनि त्यो काम हामीले गरिरहेका छौँ। ठिक छ, भनेपछि कुन टेन्स लगाउनु पर्यो त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। वी have been studying, subject plus has have plus been plus verb 4 plus subject. We have been studying English for 10 years. For 10 years भनेर भन्ने। ठिक छ। ल अब डी हेरौँ। सी कट हर फिङ्गर। अब यसलाई यस नो क्वेसनमा लग्नु पर्यो। सी कट हर फिङ्गर भनेर छ। सो यो चाहिँ अलिकति ट्रिकी छ है त। सो कटको verb 1 कट, verb 2 पनि कट, verb 3 पनि कट। अब यहाँनिर हामीले के हुन्छ त भन्दाखेरि प्रेजेन्ट टेन्स भएको भए के हुन्थ्यो त? सीसँग verb 5 आउँथ्यो, सी कट्स हुन्थ्यो। तर यहाँनिर त पास्टमा छ नि त, सीसँग कट छ। हो, द्याट्स वाइ हामीले पास्टको क्वेसन बनाउनु पर्यो। पास्टको क्वेसन बनाउँदाखेरि हामीले अगाडि के लेख्छौँ? डिड लेख्छौँ। डिड सी कट हर फिङ्गर? डिड सी कट हर फिङ्गर भनेर भन्छौँ। ठिक छ। ल अब इमा हेरौँ। Nobody invited me to the party भनेर छ। ठिक छ, nobody invited me to the party। अब यसलाई चेन्ज इन्टु प्यासिभ भनेर छ। अब मीलाई हामीले अगाडि राख्छौँ। सो पास्टमा छ, आई वाजदेखि सुरु गरौँ। अब कसैले पनि मलाई इन्भाइट गरेन भनेपछि म चाहिँ इन्भाइट भइनँ भनेर भन्नु पर्यो। आई वाज नट इन्भाइटेड टु द पार्टी। आई वाज नट इन्भाइटेड टु द पार्टी भनेर भन्न सकियो। ठिक छ। ल यस्तै गरी एफमा, ही सेड टु मी डोन्ट वेस्ट यर टाइम। अब यो डोन्ट वेस्ट यर टाइम भनेको के हो त? इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो सेन्टेन्स हो त भन्दाखेरि जसले अर्डर, रिक्वेस्ट, कमान्ड जनाउँछ, जसमा सब्जेक्ट हुँदैन। भनेपछि अब के हुन्छ त? ही सेड टु केमा चेन्ज हुन्छ? ही टोल्डमा चेन्ज हुन्छ। टोल्ड भन्दा पनि डोन्ट वेस्ट यर टाइम भनेपछि उसले त मलाई सजेस्ट गरेको हो नि त। सो ही सजेस्टेड मी। अब डोन्ट छ भनेपछि नट टु वेस्ट। अब यर टाइममा माई टाइम, नट टु वेस्ट माई टाइम भनेर भन्ने। ठिक छ। अब यसलाई थोरै हेरौँ इम्पेरेटिभ सेन्टेन्समा। इम्पेरेटिभ सेन्टेन्सलाई होइन डाइरेक्ट टु इन्डाइरेक्ट भनेको सबैभन्दा सजिलो हो गर्नको लागि। जस्तै के हुन्छ भन्दाखेरि अब पोजिटिभ इम्पेरेटिभ सेन्टेन्स छ। जस्तै वेस्ट यर टाइम मात्रै भनेको भए अगाडि जस्ट टु वेस्ट यर टाइम भनेर लेख्ने।
होइन भनेदेखि नेगेटिभ छ भनेदेखि नट टु लेख्ने, बाँकी जस्ताको तस्तै लेख्ने। जस्तै हेल्प मी भनेर भन्यो कसैले, प्लिज हेल्प मी भनेर भन्यो, हेल्प मी छ भनेदेखि ही रिक्वेस्टेड मी टु हेल्प हर हुने भयो। जस्ट टु राख्ने, अरू जस्ताको जस्तै राख्ने, त्यहाँनिर सब्जेक्ट चेन्ज हुन्छ भने चाहिँ गर्ने है। फेरि एकदमै सजिलो छ इम्पेरेटिभको कुरा है त, यो भयो है। यदि सजिलो छ 6 मा 6 त आइहाल्यो होइन। ल अब हेरौँ तल के छ त, डोन्ट वेस्ट योर टाइम, नोबडी वाज प्रेजेन्ट, यस्तै छ है त। अब यो कहाँ सोधेको थियो त भन्दाखेरि इस्टर्न डेभलपमेन्ट भिजनमा 2074 मा सोधेको थियो है त। इस्टर्न डेभलपमेन्ट भिजन 2074 मा सोधेको थियो, यो पनि गरौँ है त। ए डोन्ट वेस्ट योर टाइम भनेर छ। अब यसलाई केमा चेन्ज गर्नु पर्यो त भन्दाखेरि सप्लाई करेक्ट क्वेसन ट्याग। अब क्वेसन ट्याग के हुन्छ त, डोन्ट वेस्ट योर टाइम भनेपछि अब थाहा भइसक्यो इम्पेरेटिभ सेन्टेन्स हो भनेपछि विल यु लाग्छ भनेर हामीले पढेका छौँ है त। सो डोन्ट वेस्ट योर टाइम, डोन्ट वेस्ट योर टाइम, विल यु भनेर हुने भयो। डोन्ट वेस्ट योर टाइम, विल यु भनेर हुने भयो। र हामीलाई रुल थाहा छँदैछ, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग भनेर। र यहाँ के छ त भन्दाखेरि नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग हुने भयो। बी नोबडी वाज प्रेजेन्ट, कोही पनि आएको थिएन भन्ने कुरा भयो। र यसको पोजिटिभ के हुन्छ त भन्दाखेरि सबैजना आएका थिए। सो नोबडीलाई केमा चेन्ज गर्नु पर्यो त भन्नुहोस्, एभ्री वानमा, र एभ्री वान वाज प्रेजेन्ट भनेर भन्न सकियो। एभ्री वान वाज प्रेजेन्ट, एभ्री वान वाज प्रेजेन्ट। सी सोना डट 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 आउट बिफोर गोमा एराइभ्ड भनेर छ। गोमा आउनु अगाडि सोना गइसकेको थिए। हेर्नुहोस् न, गोमा आउनु अगाडि सोना गइसकेको थिए। सो होइन, पास्टमा कुनै एक्सन कम्प्लिटेड छ, ठिक छ, पास्टमा सुरु भयो र पास्टमै इन्ड भयो, त्यो कुरा प्रेजेन्टसम्म त आउनै पाएन भनेपछि पास्टमै सकेको कुरालाई टेन्सलाई जनाउने कुन टेन्स हो त भन्नुहोस् त, पास्ट पर्फेक्ट टेन्स हो, जसको स्ट्रक्चर छ सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस सब्जेक्ट हो। यहाँ गोमा आउनु अगाडि नै सोना गइसकेको थिए होइन, जाने काम उसको कम्प्लिट भइसकेको थियो। द्याट्स वाइ वी विल युज पास्ट पर्फेक्ट टेन्स। भनेपछि सोना ह्याड, गोको वर्ब 3 के हुन्छ, गो वेन्ट गन। सोना ह्याड गन आउट बिफोर गोमा एराइभ्ड, बिफोर गोमा एराइभ्ड भनेर भन्नु है त। ल डी शिवा आस्क्ड मी हाउ लङ ह्याभ यु बिन वेटिङ फर मी भनेर छ। हाउ लङ ह्याभ यु बिन वेटिङ फर मी। अब यसलाई इन्डाइरेक्टमा चेन्ज गर्नु पर्यो, यसको बारेमा पनि हामी थोरै अहिले डिस्कस गर्छौँ है त। सो फर्स्टमा त कस्तो टाइपको क्वेसन छ भनेर हेर्नु पर्यो। कुन क्वेसन हो त यो, WH क्वेसन हो भनेपछि हामीले लेख्न सक्छौँ शिवा आस्क्ड मी, यहाँनिर सिधै आस्क्ड मी भनेको छ, शिवा आस्क्ड मी द्याट। ल ठिक छ, अब कस्तो टाइपको क्वेसन हो भन्दाखेरि WH क्वेसन हो। WH क्वेसन हो भनेदेखि अगाडि WH होइन क्वेसन जुन छ त्यो लेख्ने, त्यो टर्म लेख्ने, र पछाडि हाम्रो एज युजल होइन सिम्पल एसर्टिभ सेन्टेन्सलाई चेन्ज गरे जसरी नै रुल लगाएर लेख्ने। होइन यस नो क्वेसन छ भनेदेखि इफ अथवा वेदर लेख्ने, र त्यसपछि चाहिँ हाम्रो टेन्स चेन्ज गरेर लेख्ने भन्ने कुरा छ। शिवा आस्क्ड मी द्याट, अब के हुन्छ त, हाउ लङदेखि सुरु गर्ने है त। हाउ लङ, अब आई छ, सरी यु छ, उसले त मलाई सोधेको भनेपछि आईबाट मैले सुरु गर्छु। आई ह्याड बिन वेटिङ फर हिम, आई ह्याड बिन वेटिङ फर हिम भनेर भने मैले, ठिक छ। ल त्यसपछि ई यु ह्याभ टु गो टु स्कुल डेली, चेन्ज इन्टु हाउ अफन भनेर भनेको छ। अब हाउ अफन त कतिको स्कुल जाने त भन्दाखेरि डेली, सधैँ जाने भनेपछि अब डेली हामीले लेख्दैनौँ क्वेसन बनाउँदाखेरि। अब सुरु गर्छौँ हामीले हाउ अफनबाट।
हाउ अफन अब कुन टेन्समा छ त भन्दाखेरि प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्सको क्वेसन बनाउँदाखेरि हामीले के गर्छौँ त डु अथवा डज राख्छौँ। यु छ, ह्याभ छ, वर्ब वान छ, डु राख्ने भयो। हाउ अफन डु यु ह्याभ टु गो टु स्कुल, हाउ अफन डु यु ह्याभ टु गो टु स्कुल भन्दाखेरि अब चाहिँ एन्सर आउँछ आई अथवा यु ह्याभ टु गो टु स्कुल डेली भनेर। एफ डिड दे कम्प्लिट द प्रोजेक्ट वर्क भनेर छ। अब यसलाई प्यासिभ भोइसमा लानु पर्यो। ठिक छ, अब द प्रोजेक्ट वर्क अगाडि आउने भयो। त्यसपछि अब यहाँनेरि वेयर द प्रोजेक्ट वर्कबाट हामी सुरु गर्छौँ। वेयर द प्रोजेक्ट वर्क कम्प्लिटेड where the project work completed by plus agent by them भनेर भन्नु पर्यो। ठिक छ ल, अब नेक्स्ट हेरौँ है। नोबडी लेफ्ट हिम अ टिप भनेर छ, कसैले नि उसलाई टिप दिएन छ होइन बिचरालाई। ओके ल, यो 6वटा क्वेसन चाहिँ हाम्रो एसिईमा है सेन्ट्रल डेभलपमेन्ट भिजनमा 2074 मा सोधेको थियो। अब हेरौँ नोबडी लेफ्ट हिम अ टिप होइन। अब के हुन्छ त भन्दाखेरि लेफ्ट छ भनेपछि वर्ब वान छ, सिम्पल प्रेजेन्ट छ भनेपछि नोबडी आएपछि चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि नेगेटिभ स्टेटमेन्ट भन्छौँ। नेगेटिभ स्टेटमेन्टको के हुन्छ पोजिटिभ ट्याग हुन्छ। नोबडी लेफ्ट हिम अ टिप डु दे भनेर हामीले लेख्छौँ, डु दे भनेर हामीले लेख्छौँ। बी जिमी ह्याज समथिङ टु टेल यु चेन्ज इन्टु नेगेटिभ। अब ह्याज समथिङ जिमीले तिमीलाई केही भन्नु छ भनेर भनेको छ। अब जिमीले तिमीलाई केही पनि भन्नु छैन भनेर हामीले सुरु गर्नु पर्यो भनेपछि हामीले लेख्छौँ होइन। समथिङलाई केमा चेन्ज गर्छौँ त एनिथिङमा, र यो ह्याजलाई होइन के छ हामी हेरौँ है। जिमी अब कुन टेन्समा छ त भन्दाखेरि ह्याज मात्रै लागेको छ, वर्ब 5 छ है। भन्नुको मतलब के हो त सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा छ, वर्ब 5 लागेको छ भनेदेखि नेगेटिभमा लाँदा के हुन्छ त भन्दाखेरि डज नट प्लस वर्ब 1। जिमी doesn't have anything to tell you। जिमी doesn't have anything to tell you भनेर भन्ने। ठिक छ ल, सी हेरौँ। द टिम्बर वाज 6 feet long। अब कतिको लामो थियो त हाउ लङ भनेर सोध्नु पर्यो। त्यो टिम्बर कति लामो थियो त भनेर सोध्नु पर्यो। 6 feet long त एन्सरमा आयो। अब हेरौँ है, हाउ लङ वाज द टिम्बर, हाउ लङ वाज द टिम्बर भनेर सोधेपछि अब एन्सर आउला द टिम्बर वाज 6 feet long भनेर। ल ठिक छ, अब डी measles has broken out in the village so the school and offices ... closed down for a week भनेर छ है यतापट्टि। अब यसलाई करेक्ट टेन्समा राख्नु पर्यो भनेदेखि सो द स्कुल्स एन्ड अफिसेस ह्याभ बिन क्लोज्ड है। यहाँनिर थोरै क्वेसन चाहिँ स्क्यान गर्दाखेरि देखिएन। क्लोज डाउन फर अ विक है त, एक हप्तादेखि चाहिँ बन्द छ भन्नको लागि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट लगायौँ। ठिक छ, प्रेजेन्ट पर्फेक्ट लगायौँ। ल अब यसपछि नेक्स्ट हेरौँ ईमा। नोबडी एन्सर्ड माई क्वेसन्स भनेर छ। माई क्वेसन्स प्यासिभ बनाउनु छ, प्यासिभलाई हामी अगाडि ल्याउँछौँ होइन। प्यासिभमा अब्जेक्टलाई अगाडि ल्याउँछौँ भनेपछि माई क्वेसन्स अब वेयर भयो होइन। क्वेसन्स पछि प्लुरल, माई क्वेसन्स वेयर नट एन्सर्ड, माई क्वेसन्स वेयर नट एन्सर्ड भयो। ठिक छ ल, यो कुरा भयो। अब नेक्स्ट हेरौँ। नेक्स्टमा पनि त्यही हो होइन। कहिले क्वेसन ट्याग सोध्छ, कहिले के सोध्छ, जे होस् हामीले पढेकै सोध्छ, पढेको भन्दा बाहिरको त सोध्दैन है त। ल यो पनि हेरिहालौँ। लेट्स लिसन टु द न्युज भनेर छ है। यो चाहिँ वेस्टर्न रिजनमा 2074 मा सोधेको क्वेसन हो। लेट्स लिसन टु द न्युज। अब के हुन्छ त स्याल वी हुन्छ है। लेट्स आएपछि हामीले स्याल वी लगाउने भन्ने रुल पढेका छौँ। लेट्स लिसन टु द न्युज, लेट्स लिसन टु द न्युज
shall we भनेर हामीले हाल्न सक्छौँ। बी सीमा युजली मेक्स नोइज इन क्लास, यसलाई नेगेटिभमा लानु पर्यो। सीमा अब मेक्स छ भनेपछि verb 5 छ भनेपछि does not plus verb 1। सीमा usually does not make noise in class, does not make noise in class भनेर भन्न सकियो। सी I ... the tiger, ठिक छ, मैले टाइगर देखेँ भन्दा पनि देखेको छु भनेर चाहिँ भनौँ न हैन। आई देखेको थिएँ हुन्छ अझै हैन, किनकि टाइगरलाई त हामीले अकल जुगलले नै पास्टमा हामीले एक्सप्रेस गर्नु पर्यो। I had seen the tiger। डी सीता asked me will you help me, मैले अघि भर्खर माथि भनेको छु will भनेको के त, अब यसको एन्सर आउँछ will you help me मा yes I will help you अथवा no I won't help you। सो yes no क्वेसन आएपछि के लेख्ने त, if अथवा whether लेख्ने र त्यहाँको टेन्सलाई चेन्ज गर्ने भन्ने कुरा छ। सो सीता asked me whether र if मा जे राखे नि हुन्छ, मैले if राखेँ। सीता asked me if I will को would हुन्छ, if I would help her भनेर भने। सीता asked me if I would help her। E she never drinks tea, change into how often क्वेसन भनेर छ, उसले कहिले खान्न भनेपछि नेभरलाई हटाउँछौँ, how often लाई ल्याउँछौँ। सो how often does she drink, she drinks भनेर भन्नु पर्यो है। यहाँनिर चाहिँ how often does she drink भयो है, how often does she drink भयो है। does आएपछि त हामीले यता verb 5 लेख्ने कुरै भएन। ओके एफ डिड यु राइट द्याट लेटर भनेर छ, यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो द्याट लेटरलाई भनेपछि वाज द्याट लेटर रिटन बाई यु, वाज द्याट लेटर रिटन बाई यु भनेर हामीले लेख्छौँ है त। ल यसपछि जाउँ नेक्स्ट तल, यहाँनिर पनि क्वेसन ट्याग छ, एफर्मेटिभ छ, वेन क्वेसन छ, एकदमै सजिलो छ है त, यो पनि सकाइहालौँ, गाह्रो कुरै छैन। सो लेट मी सिङ अ सङ, माथि लेट्स थियो त्यही भएर स्याल आयो, यहाँनिर लेट मी सिङ अ सङ छ, विल आउँछ है। लेट मी सिङ अ सङ विल यु भनेर भन्नु पर्यो। यस्तै गरी बी आई हेभन्ट रेड यर बुक येट छ, अब यसलाई एफर्मेटिभमा लानु पर्यो। हेभन्ट छ, हेभन्टलाई त चेन्ज गरौँला, केही समस्या छैन। यहाँनिर येट छ, येट भनेको नेगेटिभमा छ भनेदेखि पोजिटिभमा के हुन्छ त अलरेडी भनेर हुन्छ। सो अब लेखौँ, अब नटलाई हटौँ, आई हेभ रेड यर बुक अलरेडी, आई हेभ रेड यर बुक अलरेडी भनेर लेख्छौँ है। येटलाई अलरेडीमा लाउनुपर्छ, ठिक छ, नेगेटिभ टु पोजिटिभ, पोजिटिभ छ भनेदेखि अलरेडीलाई येटमा लाउनुपर्छ नेगेटिभ हुँदाखेरि। सी आवर स्कुल स्टार्ट्स एट 10 o'clock, वेन भनेर सुरु गर्नु पऱ्यो, कति बेला सुरु हुन्छ त भनेपछि 10 o'clockलाई हामीले निकाल्छौँ, ओमिट गर्छौँ। हेर्नुहोस् त वेन डज, अब आवर छ भनेपछि इयर भनेर सोध्छौँ हामीले, सुरु केमा गर्छौँ इयर। हामीले क्वेसन सोधिरहेका छौँ वेन डज यर स्कुल स्टार्ट, ल यति कुरा भयो। डी सी युजली ... बिल्डिङ्स, अब करेक्ट टेन्स लगाउनु पर्यो, उसले सधैँ गर्छ, हामीले ह्याबिचुअल एक्सन सधैँ गर्ने, रेगुलरली गर्ने कुरालाई कुन टेन्स लगाउने भनेका छौँ, सिम्पल प्रेजेन्ट भनेपछि सी युजली डिजाइन्स बिल्डिङ्स, सी युजली डिजाइन्स बिल्डिङ हुने भयो। ई द टिचर से वाटर फ्रिजेस एट 0 डिग्री सेल्सियस, यसलाई इन्डाइरेक्ट स्टेजमा लानु पर्यो। सो कुन टेन्समा छ त प्रेजेन्ट टेन्समा छ, प्रेजेन्ट टेन्स छ भनेदेखि पास्ट टेन्समा लाग्छौँ। द टिचर सेड द्याट वाटर फ्रोज एट 0 डिग्री सेल्सियस, द टिचर सेड द्याट वाटर फ्रोज एट 0 डिग्री सेल्सियस, हो त होइन। किन होइन भन्दाखेरि जब हामीले युनिभर्सल
युनिभर्सल फ्याक्ट आउँछ तब नो चेन्ज होइन, डाइरेक्ट टु इन्डाइरेक्ट लग्दाखेरि पनि चेन्ज हुँदैन भन्ने कुरा छ होइन, ध्रुव सत्यको कुरा। सो वाटर अलवेज फ्रिजेस एट 0 डिग्री सेल्सियस होला होइन, प्रेसरको फरक पर्ला, तर यो युनिभर्सल ट्रुथ हो। द टिचर सेड द्याट वाटर फ्रोज हुँदैन, वाटर फ्रिजेस नै हुन्छ है त। वाटर फ्रिजेस एट 0 डिग्री सेल्सियस चुकिनु भएन है, युनिभर्सल ट्रुथ र फ्याक्ट्स आयो भनेदेखि नो चेन्ज इन द थिङ्स। एफ टाइगर्स आर बिङ किल्ड इनडिस्क्रिमिनेटली भनेर छ। सो अब कसले मारेको हो त? मान्छेले मारेको हो, केही पनि छैन भनेदेखि पिपल भनेर राख्ने होइन, एउटा जेनरल मासलाई लिने भनेर हामीले पढेका छौँ है त। पिपल आर किलिङ टाइगर्स इनडिस्क्रिमिनेटली भनेर गर्ने है त। ल यो कुरा छ, हामीले यसमा कति 5-6वटा कतिवटा एक्सर्साइज गरौँ है त, पास्ट क्वेसन सोधिएको र यस्तै गरी आउने दिनमा पनि हामीले एसएलसीमा पास्टमा सोधिएको क्वेसन, ग्रामर क्वेसनहरू सबै एक्सप्लेनेसनका साथ सल्भ गर्नेछौँ। र केही समस्या छ तपाईँलाई, रुलमै कन्फ्युजन छ भनेदेखि हरेक ग्रामरको पार्टको भिडियो हामीले बनाएका छौँ, त्यसको लिङ्क तल डिस्क्रिप्सनमा हुनेछ, प्लिज वाच द्याट है त। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।